सबैजनालाई नमस्ते साथै हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ बीएस एकेडेमी नेपाल युट्युब च्यानल। म आजको भिडियोमा स्टार्ट गर्दैछु टपिक पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसन। म यो टपिकबाट दुईवटा भिडियो बनाउने छु, एउटा पपुलेसन ग्रोथबाट, एउटा चाहिँ कम्पाउन्ड डिप्रिसिएसनबाट। एक्जाममा पनि यसरी सोधिरहेको हुन्छ, कहिलेकाहीँ पपुलेसन ग्रोथबाट, कहिलेकाहीँ कम्पाउन्ड डिप्रिसिएसनबाट। यसबाट जनरली 2 मार्क्सको क्वेशन सोधे हुन्छ, तर कहिलेकाहीँ 4 मार्क्सको पनि सोध्छ र भेरी सर्ट क्वेशन्स पनि सोध्न सक्छ। म आजको टपिकमा पपुलेसन ग्रोथ स्टार्ट गर्दैछु। दुईवटाको कन्सेप्ट चाहिँ उस्तै हुन्छ है। पपुलेसन ग्रोथको कन्सेप्ट यदि क्लियर छ भने कम्पाउन्ड डिप्रिसिएसन चाहिँ एकदम सजिलैले सल्भ गर्न सकिन्छ। ल मैले चाहिँ यसमा फर्मुलाबाट स्टार्ट गरेको छु। पपुलेसन ग्रोथको फर्मुला चाहिँ PT = P नट ब्रैकेट 1 + r/100⁻t हुन्छ। यसमा PT इज पपुलेसन आफ्टर t इयर्स, P नट इज इनिशियल पपुलेसन। जस्तो कुनै ठाउँको पपुलेसन चाहिँ 1000 छ र त्यो पपुलेसन बढेर 1200 भयो भने यसमा चाहिँ चेन्ज भएको पपुलेसन कुन? चेन्ज भएको पपुलेसन यो चेन्ज भएको पपुलेसनलाई चाहिँ PT भन्छ र यो पपुलेसनलाई चाहिँ इनिशियल पपुलेसन भन्छ र यसलाई रिप्रेजेन्ट गर्छ P नटले। सपोज कुनै ठाउँको पपुलेसन 2079 मा 20000 छ, त्यो ठाउँको पपुलेसन 2071 मा कति छ भनेर सोध्यो भने है, कुनै ठाउँको पपुलेसन 2079 मा 20000 छ, 2071 मा कति थियो भनेर सोध्यो भने यसमा चेन्ज भएको पपुलेसन कुन? चेन्ज भएको पपुलेसन चाहिँ 71 बाट बढेर 79 मा पुग्यो हो, मतलब चेन्ज भएको पपुलेसन चाहिँ 20000 हो। मिन्स दिस इज PT। चेन्ज भएको पपुलेसनलाई चाहिँ PT ले रिप्रेजेन्ट गर्छ र इनिशियल पपुलेसन इज P नट। त्यस्तै कुनै ठाउँको पपुलेसन 2078 मा 10000 थियो, त्यो पपुलेसन बढेर 2079 मा चाहिँ 12000 भयो भने यसमा चेन्ज भएको पपुलेसन कुन? चेन्ज भएको पपुलेसन 12000। अनि यो चाहिँ इनिशियल पपुलेसन। चेन्ज भएको पपुलेसनलाई PT ले रिप्रेजेन्ट गर्छ र इनिशियल पपुलेसनलाई चाहिँ P नटले रिप्रेजेन्ट गर्छ। फर्मुला चाहिँ सधैँ यही हो, PT = P नट ब्रैकेट 1 + r/100⁻t। T रिप्रेजेन्ट टाइम, R रिप्रेजेन्ट रेट, P नट रिप्रेजेन्ट इनिशियल पपुलेसन, PT रिप्रेजेन्ट पपुलेसन आफ्टर t इयर्स। यदि PT र P नटको कन्सेप्ट चाहिँ क्लियर बनाइयो भने पपुलेसन ग्रोथबाट आउने कुनै पनि क्वेशन गाह्रो हुने छैन है। ल यसपछि हामी केही क्वेशन्सहरु सल्भ गर्छौं। ल फर्स्ट क्वेशन छ, त्यो भन्दा पहिले चाहिँ यो टपिकमा जस्तो कुनै ठाउँको पपुलेसन 1000 छ भन्छ, त्यसपछि 50 जना मान्छे चाहिँ बाहिरबाट त्यो गाउँमा आए भनेपछि माइग्रेट इन भयो भने त्यस्तै बेला ठाउँको पपुलेसन चाहिँ इन्क्रिज हुन्छ, प्लस हुन्छ है। त्यस्तै कुनै ठाउँमा पपुलेसन चाहिँ 1000 थियो र 100 चाहिँ बसाइ सरेर माइग्रेट भएर कहीँ गए भने त्यति बेला चाहिँ माइनस हुन्छ है। माइग्रेट इन, माइग्रेट आउट, माइग्रेट इन भयो भने प्लस हुने भयो, माइग्रेट आउट भयो भने चाहिँ माइनस हुन्छ बसाइ सरेर गयो भने। त्यसपछि जन्मिए भने चाहिँ त्यो ठाउँमा पपुलेसन बर्थले चाहिँ यति बढे भनेपछि चाहिँ त्यहाँ प्लस हुने भयो, डेथ भयो भने चाहिँ माइनस हुने भयो। यो कुरा बुझ्ने है सँगसँगै। ल फर्स्ट क्वेशन छ, इफ इनिशियल पपुलेसन अफ एनी प्लेस इज x नट एन्ड एनुअल रेट अफ पपुलेसन ग्रोथ इज r% per annum, देन व्हाट इज द पपुलेसन अफ दैट प्लेस आफ्टर y इयर्स भन्छ। यसमा चाहिँ फर्मुला नै सोध्या हो, PT = P नट 1 + r/100⁻t हो के। यहाँ नोटेसन मात्रै फरक छ। इनिशियल पपुलेसनलाई x नटले रिप्रेजेन्ट गर्नुपर्ने छ, यहाँनेर x नट आयो। 1 + r/100⁻t हुनुपर्ने हो, यहाँ चाहिँ y आफ्टर y इयर्स भने भयो, यहाँनेर चाहिँ y आएको छ के। अनि यहाँनेर PT हुने ठाउँमा अब कति हुने भयो? x आफ्टर y इयर्स। यस्ता क्वेशनहरु चाहिँ सर्ट क्वेशनमा, भेरी सर्ट क्वेशनमा 1 मार्क्सको लागि सोधिन सक्छ है त। ओके, सेकेन्ड क्वेशन, द पपुलेसन अफ भिलेज वाज 5400 1 इयर अगो। 1 वर्ष पहिले चाहिँ 5400 थियो गरे त्यो ठाउँको पपुलेसन। इफ द पपुलेसन ग्रोथ रेट इज 2.5%, फाइन्ड द पपुलेसन एट प्रेजेन्ट भन्छ। 1 वर्ष अघि यति थियो रे, अहिलेको पपुलेसन कति छ भनेर सोध्या छ भने चेन्ज भएको पपुलेसन कुन? 1 वर्ष अघिको वा अहिलेको? अहिलेको पपुलेसन, चेन्ज भएको पपुलेसन। उसो भए हामीले चाहिँ PT फाइन्ड आउट गर्ने हो, P नट चाहिँ गिभन छ। जुन चेन्ज भएको हो त्यो पपुलेसन चाहिँ
पिटी है। त्यसो भए यहाँनिर चाहिँ पी नट इक्वल्स टु 5400, रेट चाहिँ 2.5% टाइम 1 इयर। 1 इयर अगो भनेको छ, अहिलेको पपुलेसन कति हुन्छ भनेर सोध्या भएर टाइम चाहिँ 1 इयर राखियो। अनि फर्मुला P1 इक्वल्स टु पी नट ब्रैकेट 1 प्लस आर अपन 100 को पावर टी। अब 5400 टाइम्स 1 प्लस 2.5 रेट दिया छ डिवाइड बाई 100 को पावर 1। 2.5 डिवाइड बाई 100 प्लस 1 टाइम्स 5400 गर्यो भने आउँछ 5535। यो चाहिँ त्यो ठाउँको त्यो गाउँको चाहिँ प्रेजेन्ट पपुलेसन हो। यो हाम्रो एन्सर हो। ल क्वेशन नंबर 3, 2 years ago the population of a village was 16,000. The rate of population growth of that village is 5%. What is the population at present भन्छ। क्वेशन फेरि उस्तै छ जस्तो 2 वर्ष पहिले रे त्यो ठाउँको पपुलेसन 16,000 थियो भन्छ। पपुलेसन ग्रोथ रेट चाहिँ 5% थियो भने अहिलेको पपुलेसन कति भन्छ। कुन चाहिँ चेन्ज भएको पपुलेसन। 2 वर्ष पहिले यस्तो थियो, अहिलेको पपुलेसन कति छ भनेपछि चाहिँ चेन्ज भएको पपुलेसन अहिलेको हामीले फाइन्ड आउट गर्नुपर्ने अहिलेको। त्यसमा पीटी फाइन्ड आउट गर्नुपर्ने यो गिवन भएको चाहिँ पी नट हो। पी नट इक्वल्स टु 16,000 टाइम 2 इयर्स। पपुलेसन आफ्टर 2 इयर्स इक्वल्स टु वाट, त्यो भने अहिलेको पपुलेसन है। रेट चाहिँ 5%। पीटी इक्वल्स टु पी नट ब्रैकेट 1 प्लस आर अपन 100 को पावर टी। पी नट 16,000 1 प्लस 5 अपन 100 को पावर 2। 5 डिवाइड बाई 100 प्लस 1 raised to the power 2 is 1.1025 times 16,000 is 17,640. This is present population of a village. Now question number 4. In the beginning of 2072 BS, the population of a town was 50,000. If the annual population growth rate is 10%, what will be the population of the town at the end of 2074 भन्छ। 2072 को बिगिनिङ मा चाहिँ पपुलेसन 50,000 थियो भन्छ र 2074 को एन्ड मा कति हुन्छ भन्छ। त्यसो भए 2072 को पपुलेसन दिया छ भन्नुको मतलब यो चाहिँ इनिशियल पपुलेसन दिया हो। हामीलाई चाहिँ फाइनल पपुलेसन फाइन्ड आउट गर्न पर्ने छ है। अब यसमा यो एक्जाममा धेरै सोध्या क्वेशन हो र स्टुडेन्ट एकदम धेरै झुक्किने क्वेशन पनि हो। यहाँ इन द बिगिनिङ अफ 2072 भन्छ है। 72 को बिगिनिङ 2072 को बिगिनिङ। त्यसो भए 2073 को बिगिनिङ है। त्यसो भए 2074 को बिगिनिङ। त्यसो भए 2074 को एन्ड। यो त 2074 को एन्ड हो भनेपछि यहाँनिर टाइममा ख्याल गर्ने। 2074 को बिगिनिङबाट यहाँ चाहिँ 2073 को बिगिनिङ, 2074 को बिगिनिङ, 2074 को एन्ड। यहाँ त 2074 को एन्ड हो। कतिवटा इयर भयो त 1 2 3। यसमा टाइम हेर्दा ख्याल गर्ने 72 बाट 73 74 भनेर 2 इयर्स यसमा राखेर गल्ती नगर्ने। यदि यहाँनिर एट द बिगिनिङ अफ 2074 भने हुन्थ्यो भने यो यहीँसम्मको मात्रै कुरा गरेको थियो र टाइम 2 इयर्स हुन्थ्यो है। ख्याल गर्ने यहाँ चाहिँ टाइम 3 इयर्स हो। अब अरु क्याल्कुलेसन त एज युजुअल। इनिशियल पपुलेसन टाइम 3 इयर्स, रेट 10%। पीटी इक्वल्स टु पी नट 1 प्लस आर अपन 100 को पावर टी। P3 इक्वल्स टु 50,000 ब्रैकेट 1 प्लस 10 अपन 100 को पावर 3। यहाँ चाहिँ 10 डिवाइड बाई 100 प्लस 1 को क्यूब गर्यो भने यति आउँछ। यो टाइम्स 50,000 गर्यो भने 66,550। यो चाहिँ पपुलेसन 2074 को इनको पपुलेसन हो र यो हाम्रो चाहिँ एन्सर हो। ल क्वेशन नंबर 5. A village has a population 17,640. If its population growth rate is 5%, find its population before 2 years भन्छ। कुनै गाउँको पपुलेसन चाहिँ 17,640 छ, ग्रोथ रेट चाहिँ 5% छ भने 2 वर्ष पहिलेको पपुलेसन कति थियो भनेर सोध्छ। 2 वर्ष पहिलेको सोध्यो भन्नुको मतलब यो अहिलेको पपुलेसन चाहिँ चेन्ज भइसकेपछिको पपुलेसन हो। उसो भए यो चाहिँ पीटी हो। हामीलाई सोध्यो पी नट है। पीटी इज 17,640 टाइम 2 years रेट 5%। दिस इज गिवन। देन पीटी इक्वल्स टू पी नट ब्रैकेट 1 प्लस आर अपन 100 को पावर टी। Value of PT is given 17,640 equals to P naught bracket 1 plus 5 upon 100 को power 2। यहाँ 5 divided by 100 plus 1 raised to the power 2 गर्यो भने चाहिँ 1.1025 आउँछ। 17,640 लाई यसले डिभाइड गर्यो भने आउँछ
16,000। त्यसो भए त्यो गाउँको पपुलेसन 2 वर्ष पहिले 16,000 रहेछ। यो हाम्रो एन्सर हो। Well, question number 6. The population of a village was 20,000. Within 2 years, the population is increased 3% by birth and 2% by immigration. What will be the population of the village after 2 years? भन्छ। यसमा चाहिँ कुनै ठाउँको कुनै गाउँको पपुलेसन चाहिँ 20,000 थियो रे, अनि 2 वर्षपछि 2 वर्षभित्रमा 3% चाहिँ बर्थ इन्क्रिज भयो, 2% चाहिँ बाई इमिग्रेसन भने बसाइ सरेर त्यहाँ आए भनेपछि 2 वर्षपछि त्यहाँको पपुलेसन कति हुन्छ भनेर क्वेसनले सोध्यो। मतलब 20,000 दिया पपुलेसन चाहिँ इनिशियल पपुलेसन हो, 2 वर्षपछि हुने पपुलेसन चेन्ज इन पपुलेसन हो। यसमा रेट चाहिँ 3% र 2% दिएको छ, जम्मा जम्मी 5% ले बढ्या छ भनेपछि हामी रेट चाहिँ 5% राख्छौँ। इनिशियल पपुलेसन 20,000 टाइम 2 इयर्स, रेट चाहिँ 5%। पीटी फाइन्ड आउट गर्नुपर्ने हुन्छ, यो चाहिँ हजुरहरूले आफै सल्भ गर्ने र एन्सर कमेन्ट बक्समा लेख्ने है त। Question number 7. The population of a village was 10,000 1 year ago. The population at present is 10,210. Find the population growth rate भन्छ। 1 वर्ष अघि चाहिँ 10,000 थियो, अहिले चाहिँ 10,210 छ भन्छ। मतलब चेन्ज भएको पपुलेसन चाहिँ 10,210 हो। यो पिनट, यो चाहिँ पीटी। टाइम 1 year। हामीलाई चाहिँ रेट फाइन्ड आउट गर्नुपर्ने छ। पिनट इक्वल्स टु 10,000 time 1 year, pt equals to 10,210. We have pt equals to p bracket 1 plus r upon 100 को power t. pt is 10,200 equals to p 10,000 1 plus r upon 100 को power 1 because time is t 1 year. This is given है। त्यसपछि यो डिभाइड बाइ यो गर्छौं किनभने यहाँनिर टाइम्स छ, डिभाइड मा आउँछ, अनि 1 प्लस r अपन 100 को पावर 1 भने चाहिँ 1 प्लस r अपन 100 को गरे यो डिभाइड बाइ यो गर्यो भने 1.021 आउँछ इक्वल्स टु r प्लस 1 अपन 100। अब यो र यो लाइक टर्म हो, यसलाई यता ल्यायो भने यो माइनस हुन्छ, त्यसो भए 0.021 हुन्छ। यो माइनस 1 गर्यो भने 0.021 हुन्छ, अनि क्रस मल्टिप्लिकेसन गर्यो भने यो टाइम्स 100 हुन्छ, यो भने 2.1। मतलब 2.1% ले चाहिँ पपुलेसन ग्रोथ भइरहेको रहेछ। यो हाम्रो फाइनल एन्सर हो। ल क्वेशन नम्बर 8. In 2067 BS and 2069 BS, the population of a town was 40,000 and 44,100 respectively. Find the annual population growth rate भन्छ। 2067 मा चाहिँ 40,000 थियो रे, 2069 मा चाहिँ 44,100 थियो भन्छ है। त्यसपछि ग्रोथ रेट फाइन्ड आउट गर्नुस् भन्छ। अब यसमा चाहिँ 2069 को पपुलेसन पक्कै पनि चेन्ज भएको पपुलेसन हो, 67 को पपुलेसन चाहिँ इनिशियल पपुलेसन हो। त्यसो भए 40,000 चाहिँ पिनट, 44,100 चाहिँ पीटी। टाइम 2 इयर्स, 2 इयर्स कसरी भयो भने 67 68 69 है। यसमा नझुक्किने फेरि पीटी इक्वल्स टु पिनट ब्रैकेट 1 प्लस r अपन 100 को पावर t। यसमा पीटी को भ्यालु यस्तो, पिनट को भ्यालु यस्तो। त्यसपछि यो डिभाइड बाइ यो गर्यो भने यति आउँछ इक्वल्स टु 1 प्लस r अपन 100 को पावर 2। अब यहाँनिर चाहिँ यहाँ स्क्वायर छ नि, यसलाई स्क्वायर रुट बनाए पनि हुन्छ। क्याल्कुलेटरमा स्क्वायर रुट 1.1025 हानेपछि कति आउँछ 1.05 आउँछ। अथवा यो चाहिँ कतिको स्क्वायर, यहाँ स्क्वायर छ नि, यो कतिको स्क्वायर हो भनेर खोज्न गए पनि हुन्छ। मैले त्यसरी खोजे 1.05 को यो होल स्क्वायर हो। यसपछि पावर सेम छ, बेस इक्वल गर्न सकिन्छ। 1.05 इक्वल्स टु 1 प्लस r अपन 100। त्यसपछि यो र यो लाइक टर्म हो, यो माइनस 1 गर्यो भने 0.05 आउँछ इक्वल्स टु r अपन 100। क्रस मल्टिप्लिकेसन गर्यो भने 0.05 टाइम्स 100 गर्यो भने यो 5 आउँछ। त्यसो भए पपुलेसन ग्रोथ रेट चाहिँ 5% रहेछ। यो हाम्रो एन्सर हो। ल क्वेशन नम्बर 9. The present population of a town is 50,000. If the population increased by 10% every year, after how many years the population of the town will be 66,550? Find it भन्छ। यसमा चाहिँ अहिलेको पपुलेसन यति छ, 10% ले पपुलेसन इन्क्रिज हुन्छ, कति वर्षपछि यस्तो हुन्छ भन्नुको मतलब यो चाहिँ इनिशियल पपुलेसन दियो, यो चाहिँ फाइनल पपुलेसन दियो, अनि 10% रेट दिया छ। हामीलाई टाइम फाइन्ड आउट गर्नुपर्ने छ है। p नट इक्वल्स टु 50,000, pt इक्वल्स टु 66,550, रेट 10%। pt इक्वल्स टु p नट ब्रैकेट 1 प्लस r अपन 100 को पावर t। यो चाहिँ pt को भ्यालु, यो चाहिँ p नट को भ्यालु। अब यहाँनिर
यो डिभाइड बाई यो गर्यो भने 1.331 आउँछ इक्वल्स टु 10 डिभाइड बाई 100 प्लस 1 गर्यो भने 1.1 को पावर t। अब के खोज्नुपर्छ भने यो चाहिँ यो यहाँनिर 1.331 छ नि, यो चाहिँ 1.1 को पावर कति हुन्छ भनेर खोज्नुपर्छ। क्याल्कुलेटरमा के गर्ने भने 1.1 को पावर स्क्वायर हुन्छ कि 1.1 को पावर क्युब हुन्छ कि 1.1 को पावर 4 हुन्छ कि यसरी खोज्दै जानुपर्छ। किनभने यदि a को पावर x इक्वल्स टु a को पावर y आयो भने हामी पावर इक्वेट गर्न मिल्छ। त्यसरी हामी यहाँ t को भ्यालु झिक्छौँ है। टाइम झिक्नु पर्यो भने कम्पाउन्ड इन्ट्रेस्ट अथवा पपुलेसन ग्रोथ अथवा कम्पाउन्ड डिप्रिसिएसनमा जहाँ पनि टाइम झिक्नु पर्यो भने ठ्याक्कै यही प्रोसेस फ्लो गर्नुपर्छ है। यो 1.331 चाहिँ 1.1 को पावर कति हो भनेर खोज्न जाने। क्याल्कुलेटरमा हाल्ने स्क्वायर हो कि क्युब हो कि पावर 4 हो कि। त्यस्तै मैले यहाँ चाहिँ 1.1 को पावर 3 गर्दा चाहिँ यो भेटाएँ। त्यसो भए दुईटाको बेस सेम भयो 3 इक्वल्स टु t। त्यसो भए त्यो पपुलेसन 66,550 चाहिँ 3 इयर्स पछि हुँदो रहेछ यस्तो रेटले। यदि इनिशियल पपुलेसन 50,000 छ भने यो चाहिँ हाम्रो एन्सर हो। ल क्वेशन नम्बर 10 द पपुलेसन अफ अ विलेज इन्क्रिज्ड एभ्री इयर बाई 5%। At the end of 2 years, the population of the village was 26,000. If 460 people were migrated to the other village, what was the population of the village in the beginning भन्छ। त्यो ठाउँको पपुलेसन, त्यो गाउँको पपुलेसन चाहिँ एभ्री इयर 5% ले इन्क्रिज भइरहेछ भन्छ। रेट चाहिँ 5% दियो। एट द एन्ड अफ 2 इयर्स मतलब 2 वर्षपछि द पपुलेसन अफ द विलेज वाज 26,000। 2 वर्षपछि त्यो ठाउँको पपुलेसन 26,000 भएको छ भन्छ। 2 वर्षपछि त्यो ठाउँको पपुलेसन 26,000 भएको छ, तर त्यसबाट 460 चाहिँ अर्को ठाउँमा बसाइ सरेर गइसकेका छन् भन्छ। भने 2 वर्षपछि त्यहाँ जम्मा जम्मी भएका पपुलेसन चाहिँ कति हुन् त 26,000 प्लस 460। त्यस्तै पीटी को भ्यालु चाहिँ यति भयो। पी0 हामीले फाइन्ड आउट गर्नुपर्ने छ। पीटी इक्वल्स टु फर्मुला लगाइयो, पीटी को भ्यालु राख्यो इक्वल्स टु पी0 ब्र्याकेट 1 प्लस 5/100 को पावर 2। त्यसपछि 5/100 प्लस 1 को स्क्वायर गरेपछि यति आउँछ के अरे। यसलाई यसले डिभाइड गर्यो भने चाहिँ 24,000 आउँछ। त्यसो भए त्यो गाउँको बिगिनिङमा चाहिँ पपुलेसन 24,000 थियो। यस्तो क्वेशनमा कहिलेकाहीँ के पनि दिया हुन्छ भने जस्तै एट द एन्ड अफ 2 इयर त्यो ठाउँको पपुलेसन 26,000 छ र यसमा चाहिँ 400 पिपुल चाहिँ अन्यत्रबाट आएका हुन्, जस्तै इमिग्रेसन भएको हो भन्यो भने चाहिँ पीटी को भ्यालु चाहिँ 26,000 माइनस 400 गर्नुपर्ने हुन्छ। यसमा चाहिँ 26,000 चाहिँ 2 वर्षपछिको पपुलेसन हो। यसमा 400 अन्यत्रबाट आएका हुन् भनेपछि खास पीटी मा चाहिँ 400 परेन। त्यसपछि त्यति बेला चाहिँ 26,000 माइनस 400 गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले प्लस गरेका छौं। यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ, कहिलेकाहीँ झुक्किदिन सक्छ है त। Okay, question number 11. In the beginning of 2065 BS, the population of the town was 1 lakh and the rate of population growth is 2% every year. If 8,000 people migrated here from the different places in the beginning of 2066 BS, what will be the population of the town in the beginning of BS 2068 भन्छ। यहाँ चाहिँ 2065 BS को बिगिनिङ मा चाहिँ त्यो एउटा शहरको पपुलेसन चाहिँ 1 लाख थियो भन्छ है। पपुलेसन ग्रोथ रेट चाहिँ 2% छ भन्छ। अनि फेरि एउटा कुरो 2066 BS को बिगिनिङ मा चाहिँ 8,000 पिपल त्यहाँ माइग्रेटेड भएर आए भनेपछि त्यहीको पपुलेसन पनि त इन्क्रिज भयो होला, 2% ले बढ्या छ भन्छ। मतलब त्यसो भए हामीले के गर्छौं भने पहिला 2065 को बिगिनिङबाट 2066 को बिगिनिङ सम्म कति पपुलेसन इन्क्रिज भएको रहेछ त त्यो फाइन्ड आउट गर्छौं। अनि त्यसमा 8,000 जोड्छौं, त्यो चाहिँ 2066 को बिगिनिङ को पपुलेसन हुन्छ। अनि बल्ल हामी 2068 को बिगिनिङ को पपुलेसन फाइन्ड आउट गर्न सकिन्छ। ल 2065 मा चाहिँ 1 लाख थियो पहिला, रेट चाहिँ 2% थियो। पहिला 66 को बिगिनिङ मा पपुलेसन कति भएको थियो भनेर फाइन्ड आउट गर्न पर्यो। 2065 को बिगिनिङबाट 2066 को बिगिनिङ भनेपछि 1 इयर को टाइम पिरियड हो। त्यही भएर P1 इक्वल्स टु 1 लाख टाइम्स 1 प्लस R/100 को पावर t गराए। अब 2 डिवाइड बाई 100 प्लस 1 गर्ने भने 1.02 आउँछ। 1 लाख टाइम्स यो गर्यो भने 1,02,000 आउँछ। उसो भए
2066 को बिगिनिङमा पपुलेसन चाहिँ यति पुगिसकेको रहेछ है। अब 2066 को बिगिनिङमा 8000 पपुलेसन चाहिँ माइग्रेटेड हियर फ्रम द अदर प्लेसेस भने त्यहाँ आएर बस्छन्, बसाइसराई गरेर त्यहाँ आउँछन्, मतलब पपुलेसन अब थपियो भने अब पपुलेसन कति बन्यो भने 1,02,000 प्लस 8,000 इक्वल्स टु 1,10,000 अब पपुलेसन बन्यो। यो चाहिँ कहिलेको पपुलेसन हो? 2066 को बिगिनिङको पपुलेसन हो। अब हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ 2068 को बिगिनिङको पपुलेसन। अब है 2068 को बिगिनिङबाट 2067 को बिगिनिङ 1 इयर, त्यस्तै 2066 को बिगिनिङबाट 2068 को बिगिनिङ अर्को इयर्स भनेपछि यहाँ जम्मा जम्मी 2 इयर्स छ, नझुकिने है। 2066 को बिगिनिङमा पपुलेसन यति थियो। अब यो चाहिँ पी नट हुने भयो। त्यसपछि हामीले P2 फाइन्ड आउट गर्छौं अथवा PT फाइन्ड आउट गर्छौं। PT इक्वल्स टु पी नट ब्र्याकेट 1 प्लस r अपन 100 को पावर 2। यहाँ रेट चाहिँ 2% एभ्री इयर 2% ले इन्क्रिज हुन्छ अथवा पपुलेसन ग्रोथ 2% छ भनेर क्वेशनमै दिएको छ। 2 डिभाइड बाइ 100 प्लस 1 रेज टु दी पावर 2 गर्यो भने चाहिँ 1.0404 आउँछ, टाइम्स 1,10,000 गर्यो भने चाहिँ 1,14,444। यो चाहिँ 2060 BS को बिगिनिङको पपुलेसन हो। यो हाम्रो एन्सर हो। ल यो भिडियोमा चाहिँ यति नै। पपुलेसन ग्रोथबाट एक्जाममा आउन सक्ने क्वेशन्सहरु लगभग मैले चाहिँ कभर गर्ने कोशिश गरे। भिडियोमा भएका क्वेशन सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नु होला। अर्को भिडियोमा चाहिँ हामी कम्पाउन्ड डिफ्रेसिएसन टपिक लिएर उपस्थित हुनेछौं। थ्यांक्स फर वाचिङ।